नानी हो, आज म तिमीहरूलाई क्लास 3 बाट गणित पढाउँछु र आजको मेरो जुन विषय छ त्यो हो जोड बिजोड चिनौ। र तिमीहरूले पुस्तकमा पेज नम्बर 114 खोल, त्यहाँ तिमीहरूले जुत्ता मोजा किनौ भन्ने च्याप्टर भेट्छौ र त्यही च्याप्टरबाट म आज तिमीहरूलाई जोड बिजोड चिनाउने छु। र नानी हो, तिमीहरू बाबा आमासँग बजार गएको छौ, बजार जाँदा कोही बेला जुत्ता किन्छौ होला, मोजा किन्छौ होला हैन। जुत्ता किन्दाखेरि तिमीहरूले मलाई जुत्ता दिनुहोस् भन्छौ हैन। जुत्ता दिँदा के त जुत्ता दोकानमा तिमीलाई एउटा खुट्टाको लागि मात्रै जुत्ता दिनुहुन्छ त? दिनु हुँदैन, तिमीहरूलाई दुईटा खुट्टाको लागि जुत्ता दिनुहुन्छ। त्यही कारण जस्तो हाम्रो दुईटा खुट्टा छ, हामी हाम्रो दुईटा खुट्टालाई एक जोड खुट्टा भन्छौँ। त्यसरी नै जुत्ता किन्दा मलाई एक जोडी जुत्ता दिनुहोस् भन्छौ। अनि जुत्ता किनेर साथमा मोजा पनि किन्छौ होला, या फेरि कोही बेला मोजा मात्र किन्न जान्छौ र मलाई एक जोडी मोजा दिनुहोस् भन्दाखेरि दोकानेले तिमीहरूलाई दुईवटा मोजा दिन्छ। र कुनै पनि कुरा जब दुईवटा हुन्छ र हामीले त्यसलाई चाहिँ एक जोडी भन्छौँ। र जब त्यो चिजहरू कुनै पनि चिजहरू हामीले किन्दाखेरि, जस्तै भयो हामी केरा किन्न जान्छौँ हैन, केरा हामी दर्जनको हिसाबमा किन्छौँ। तर कोही बेला हामी एक जोडी केरा दिनुहोस् न, दुई जोडी केरा दिनुहोस् न भन्छौँ हैन। एक जोडी केरामा दुईटा केरा हुन्छ, त्यसरी दुई जोडी केरामा चारवटा केरा हुन्छ है। अनि तिमीहरूले अब फेरि जोड बिजोड चिन्नका लागि तिमीहरूले आफ्नो शरीर हेर है। अहिलेको लागि तिमीहरूले मेरो आँखा हेर, मेरो आँखा कतिवटा छ? मेरो आँखा दुईटा छ हैन। तिमीहरूको पनि आँखा दुईटा छ। अनि हामीले के भन्छौँ? एक जोडी आँखा भन्छौँ है। मेरो दुईटा कान छ, तिमीहरूको पनि दुईटा कान छ, त्यसैले हामी यसलाई के भन्छौँ? मेरोमा एक जोडी कान छ। अब नाक हेर त, नाक के हाम्रो दुईटा हुन्छ? हुँदैन। हामी के तिम्रो कतिवटा नाक छ भन्दाखेरि के भन्छौँ? मेरो एउटा नाक छ भन्छौँ हैन, कि मेरो एक जोडी नाक छ भन्छौँ। हामी भन्छौँ मेरो एउटा नाक छ, किनभने नाक एउटा मात्र भएकोले गर्दा हामी एउटा नाक भन्छौँ। अनि जब तिम्रो कतिवटा आँखा छन् भन्दाखेरि हामी भन्छौँ हाम्रो दुईवटा आँखा छ है, बा हामी भन्छौँ हाम्रो एक जोडी आँखा छ। त्यसरी नै तिमीहरूले आफ्नो हात हेर, कतिवटा हात छ? दुईवटा हात छ। अनि हामीले के भन्न सक्छौँ? दुईवटा हात भएकोले गर्दा हामी भन्न सक्छौँ मेरो एक जोडी हात छ। त्यसरी तिम्रो कति जोडी खुट्टा छ भन्दाखेरि तिमी के भन्छौ? एक जोडी खुट्टा। गाईको कति जोडी खुट्टा हुन्छ त? त्यसो भए गाईको दुई जोडी खुट्टा। गाईको अगाडि एक जोडी खुट्टा र पछाडि एक जोडी खुट्टा गरेर दुई जोडी खुट्टा गन्दाखेरि फेरि कति भयो? चारवटा। एक जोडमा दुईटा अनि दुई जोडमा चारवटा हो। त्यसरी नै तिमीहरूले आफ्नो हातका औँलाहरू गनेर हेर, 1 2 3 4 5। हातका औँलाहरू कतिवटा हुन्छन्? 5वटा हुन्छन् है। यसलाई हामी जोडी भनेर भन्दैनौँ। अब हामीले यसलाई जोडी बनाउनु छ भने चाहिँ के गर्नुपर्छ? जस्तो यो भयो, यो दुईटा मिलेर एक जोडी भयो, यो दुईटा मिलेर एक जोडी भयो, तर यहाँ एउटा छुट्टै रह्यो। त्यसै कारण यो हाम्रो हातका औँलाहरूलाई हामी जोडी भन्न सक्दैनौँ, हाम्रो हातका औँलाहरूलाई हामी बिजोडी भन्छौँ। अब म तिमीहरूलाई जोड र बिजोड एउटा चित्रको सहायताद्वारा देखाउने छु। नानी हो, तिमीहरूले आइसक्रिम खाएको होला र मैले यो चाहिँ आइसक्रिमको स्टिकबाट बनाएको हुँ र तिमीहरूले यसलाई राम्ररी हेर्छौ र म सँगसँगै गर्छौ। यहाँ कतिवटा आइसक्रिम छ त? यहाँ दुईटा आइसक्रिम छ। यो के भयो? दुईटा भएकोले गर्दा अघि नै मैले भने हैन, मेरो दुईवटा आँखा छ, त्यसैले यो दुईवटा आइसक्रिम स्टिक छ। यो दुईवटा भएकोले गर्दा र साथमा यहाँ कुनै दुईवटा जोड बनाएपछि यहाँ केही रह्यो? रहेन। त्यसैले यो के भयो त? हाम्रो एक जोड भयो। के भयो? एक जोड है। र त्यसरी नै अब यो आइसक्रिम स्टिक गर्नेछौँ। 1 2 3 र यो दुईटालाई मैले के बनाएँ? जोडी बनाएँ। यो एक जोड भयो र यहाँ एउटा आइसक्रिम स्टिक छुट्टै रह्यो। अब यसको जोड बनिएन। यसको जोड नबनिएकोले गर्दा चाहिँ यसलाई हामी के भन्छौँ त? यो एक जोड भयो है।
यसमा एक जोड छ र एउटा छुट्यो। एउटा चाहिँ के भयो? एउटा चाहिँ के भयो भने एक जोड रहेर एउटा छुटेकोले गर्दा त्यसलाई हामी के भन्छौँ? है, यो एउटा बिजोड भएकोले गर्दा यहाँ के भयो? कतिवटा भयो टोटल? 3 वटा है। यहाँ 2 वटा, यहाँ 2 वटा, यहाँ 3 वटा, यहाँ एउटा छुट्टै भएकोले गर्दा यो बिजोडमा गनिन्छ। 2 जोड भयो, 3 बिजोड भयो। अब त्यसरी नै हामीले यसलाई गनौँ 1 2, यो दुईटाको एउटा हैन झुण्ड बनाए, यो दुईटाको एउटा बनाए। त्यसरी अब यहाँ कुनै रह्यो? केही पनि रहेन र यहाँ केही नरहेकोले गर्दा यो दुईटा चाहिँ जोड बन्यो। यहाँ 2 वटा जोड बन्यो, जोडी बन्यो, 2 जोडी बन्यो र यहाँ कतिवटा छ? 4 वटा छ है। त्यसरी नै अब यो गन 1 2 3 4 5। अब यो दुईटा जोडी र यो दुईटा जोडी बन्यो र यो एउटा छुट्यो र यसको जोडी बनिएन। त्यही कारण यो के भयो त? हाम्रो बिजोड भयो। के भयो? यो हाम्रो बिजोड भयो। यहाँ 2 जोडी र 1 बिजोड भएकोले गर्दा यो के भयो त? हाम्रो यो हाम्रो बिजोडी भयो। अनि बिजोडी हुँदा कतिवटा हुँदो रहेछ हेर? 5 वटा भनेको बिजोड। यहाँ दुईटा जोडी, यहाँ 4 वटा थियो, 4 वटाको 2 जोडी भयो भनेपछि यो जोड हो। अनि यहाँ 1 जोड 1 बिजोड 3 भयो भनेपछि यो बिजोड भयो। यो 1 जोड 2 भएकोले गर्दा यो के भयो? हाम्रो जोड भयो। त्यसरी अब यो हेर है, 1 2 3 4 5 6, यहाँ 6 वटा छ। अब यसको मैले फेरि जोडी जोडी बनाउँदै जाँदा यहाँ कति भयो? एउटा दुईटा तीनटा। यहाँ केही रह्यो? यहाँ केही पनि रहेन। त्यसै कारण यो के भयो? जोडी भयो। 3 जोडी। अब 3 जोडीमा चाहिँ कतिवटा हुँदो रहेछ भन्दा 6 वटा है। 6 वटा रहेछ यहाँ 5 वटा रहेछ, यहाँ 4 वटा रहेछ, यहाँ 3 वटा रहेछ, यहाँ 2 वटा रहेछ। अब यसबाट हामी के बुझ्न सक्छौँ त? 2 राम्ररी हेर, यसरी जोड बनिएको र केही नउब्रेको, केही पनि नउब्रेकोहरू हेर्नुपर्छ। अब यो 2 यो जोड रहेछ, यो 4 पनि के रहेछ? जोड रहेछ, यो 2 जोड रहेछ, यो 4 जोड रहेछ, अनि यो 6 चाहिँ के रहेछ? जोड रहेछ। त्यसो भए हाम्रो 2 4 र 6 अङ्कहरू चाहिँ के रहेछन्? जोड रहेछन्। त्यसरी नै 3 मा यहाँ एउटा उब्रेको थियो, त्यही कारण यो 3 चाहिँ के रहेछ? हाम्रो यो 3 हाम्रो के रहेछ? बिजोड रहेछ है। त्यसरी नै यो 5 मा पनि एउटा उब्रेको थियो है, र यो 3 र 5 चाहिँ के रहेछ? बिजोड रहेछ। अब म तिमीहरूलाई जोड र बिजोड अङ्क चिनाउने छु। अब म अङ्कहरू लेख्ने छु। 0 1 2 3 4 5 6 7 8 9। अघि नै हामीले यहाँबाट यो 2 4 6 है, 2 4 र 6 चाहिँ हामीले जोड भेटाएका थियौँ र यो 0 र यो 0लाई पनि म लिन्छु र यो 8 लिन्छु है। 0 2 4 6 8 यी अङ्कहरू चाहिँ के हुन्? यी अङ्कहरू जोड अङ्क हुन्। तिमीहरूले राम्ररी हेर, 1 अघि नै हाम्रो 3 आएको थियो, 5 आएको थियो आइसक्रिम स्टिक गर्दाखेरि, 7 र 9 र म यी अङ्कहरुकै एउटा दल बनाउँछु फेरि। 1 3 5 7 र 9। 1 3 5 7 9
1 3 5 7 9 चाहिँ हाम्रो बिजोड अङ्क हुन्। अब राम्ररी हेर 0 1 2 3 4 5 6 7 8 9 र यति अङ्कहरुबाट 0 2 4 6 8 चाहिँ के रहेछन्? जोड अङ्क रहेछन् है। हामीले याद गर्नुपर्ने कुरा चाहिँ यही हो 0 2 4 6 8 जोड अङ्क। यसलाई हामी के भन्छौं? ऑड। यसलाई हामी के भन्छौं? इवन भन्छौं। के भन्छौं? यसलाई हामी इवन भन्छौं है। 1 3 5 7 9 लाई चाहिँ हामी के भन्छौं? ऑड नम्बर्स भन्छौं। ल अब तिमीहरूले यो खातामा लेख्छौ भने लेखिहाल। तिमीहरूले यति कुरा बुझेका छौ भने तिमीहरूले जोड र बिजोड सजिलैसँग चिन्न सक्छौ। र 0 2 4 6 8 जोड अङ्क, 1 3 5 7 9 बिजोड अङ्क। र अब म तिमीहरूलाई संख्याहरूबाट चाहिँ कसरी चाहिँ जोड अनि बिजोड चिन्ने त्यो सिकाउँछु। अब हामी अघि नै मैले तिमीहरूलाई भने यहाँ राम्ररी हेर्नु 0 2 4 6 8 नानीहरु तिमीहरूले राम्ररी हेर है। मैले भने 0 2 4 6 र 8 चाहिँ के हुन्? जोड संख्या हुन्। अब तिमीहरूले दुईवटा अङ्क भएको संख्याहरूमा कसरी चाहिँ जोड बिजोड चिन्ने त? अब तिमीहरूले जहिले पनि दुईटा अङ्कको जब संख्याहरू देख्छौ तिमीहरूले एकाइ घरलाई पहिला हेर्नु। पहिला के गर्नु? एकाइ घरलाई हेर्नु। 1 र 0 10। एकाइ घरमा के रहेछ? यो एकाइ घर हो। यो एकाइ घरमा 0 रहेछ भनेपछि यो 1 र 0 10 हाम्रो जोड संख्या हुन्। अब यसमा तिमीले 2 बसौ है। अब यसमा 4 बसौ, यहाँ 6 बसौ, यहाँ 8 बसौ। अब 10 12 14 16 र 18 यी संख्याहरूका पछिका एकाइ संख्याहरू राम्ररी हेर। र एकाइ संख्याहरू हाम्रो 0 2 4 6 र 8 हुन्। र एकाइ संख्या जहिले पनि 0 2 4 6 8 भए यसलाई हामी जोड संख्या भन्छौं। ल अब यता हेर। एकाइ संख्या 1
9 एकाइ सङ्ख्याहरू जब दुईटा अङ्कले बनेको सङ्ख्याहरूको एकाइ घरमा चाहिँ यी सङ्ख्याहरू जस्तै 1 3 5 7 र 9 आदि बिजोड सङ्ख्याहरू जब हुन्छन् दुईटा अङ्कले बनिएको सङ्ख्याहरूमा तब यसलाई हामी के भन्छौँ बिजोड सङ्ख्या भन्छौँ। अहिले हामीले अब 2 अङ्कको सिक्यौँ है। अब म फेरि तिमीहरूलाई एकपल्ट फेरि 2 अङ्कको नै गरेर देखाउने छु। यो भयो है। अब म यसलाई एकलाई मेटाएर हेर्दै जाने, यसरी चाहिँ जोड र बिजोड सिक्दै जाने है। है अब यो राम्ररी हेर 20 22 24 26 28 यी सङ्ख्याहरू हाम्रो जोड सङ्ख्या हुन् हैन। अब फेरि यहाँ राम्ररी हेर, हामीले जहिले पनि जोड र बिजोड सङ्ख्या जब छुट्याउँछौँ तब हामीले त्यसको एकाइ घरलाई हेरेर छुट्याउनुपर्छ। एकाइ घरमा बिजोड अङ्कहरू भए त्यसलाई हामी बिजोड सङ्ख्या भन्छौँ। बिजोड सङ्ख्या है। यो हेऱ्यौ अघि मैले 10 12 14 16 18 11 13 15 17 19 देखाएको थिएँ र अब 20 22 24 26 28 हाम्रो जोड सङ्ख्या हुन्। 21 23 25 27 29 हाम्रो बिजोड सङ्ख्या हुन्। त्यसरी नै अब तिमीहरूले दाहिनेको घरलाई परिवर्तन गर्यौ भने तिमीहरूले जोड र बिजोड सङ्ख्या बनाउन सक्छौ। 34 36 38 30 32 34 36 38 हाम्रो जोड सङ्ख्या हुन्। 31 33 35 37 39 हाम्रो बिजोड सङ्ख्या हुन्। र अब फेरि यो दाहिनेको घरलाई म मेट्छु। अब फेरि 40 42 44 46 48 हाम्रा जोड सङ्ख्या हुन् है। अब यहाँ फेरि मेटाएर यसरी तिमीहरूले जोड र बिजोड बनाउन सक्छौ। 41 43 45 47 49 राम्ररी हेर 40 42 44 46 48 जोड सङ्ख्या। 41 43 45 47 49 बिजोड सङ्ख्या। र यसरी हामीले जोड र बिजोड सङ्ख्या चाहिँ हामीले बनाउन सक्छौँ है। अब म तिमीहरूलाई फेरि अहिले मैले 2 अङ्कले बनेको सङ्ख्यामा कसरी जोड बिजोड हेर्ने भन्ने तरिका सिकाएँ र अब म तिमीहरूलाई फेरि 3 अङ्कमा कसरी हेर्ने त। अब तिमीहरूले यो एकाइको अङ्कमा चाहिँ 0 2 4 6 8 3वटा जब अङ्कले बनेको सङ्ख्या हुन्छ त्यसको एकाइ घरलाई अहिले पनि त्यस्तै नै हेर्ने। अहिले पनि एकाइ घरलाई नै हेर्ने। जस्तो भयो यो 1 0 0 100 100 हाम्रो के हो जोड सङ्ख्या। 104 106 108 यहाँ 101 103 105 107 109 है। यसरी तिमीहरूले 3 अङ्कको सङ्ख्याहरूको तिमीहरूले जोड र बिजोड छुटाउन सक्छौ। यसरी अब सङ्ख्याहरू बढ्दै बढ्दै है तिमीहरूले यहाँ 1 2 3 सैकडाको घरलाई चेन्ज गरिराख। यहाँ 2 2 2 है 2 2 2 2 2 2 2 यी जोड सङ्ख्या हुन् र यहाँ हाम्रो बिजोड सङ्ख्या। र यसरी नै तिमीहरूले 4 अङ्कले बनेको सङ्ख्याहरू पनि तिमीहरूले जोड र बिजोड छुटाउन सक्छौ। तिमीहरूले जहिले पनि एकाइ घरको सङ्ख्यालाई हेर्नु
एकै घरका संख्याहरू 0 2 4 6 8 छन् भने ती संख्याहरू जोड संख्या हुन् र 21 अङ्कहरू जस्तै एकै घरको अङ्कहरू चाहिँ 1 3 5 7 9 भए ती संख्याहरू बिजोड संख्या हुन्